दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी विशेष गरेर नेपाली राजनीतिमा विदेशी चासो बढेको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपाली राजनीति चरम विवाद र आलोचनाको विषय बन्दै आइरहेको छ। विशेष गरेर राजनैतिक तथा आन्तरिक सङ्कट हुने बित्तिकै विदेशी चलखेल बढ्ने गरेको छ। यसरी विदेशी चलखेल बढिरहँदा जनस्तरमा नेपाली राजनीतिप्रति चर्को आलोचना पनि बढ्दै गइरहेको अवस्था छ। विदेशी हस्तक्षेप बढिसके नेपाली राजनीति प्रभावित हुने देखिएको सम्भावना र दलहरूले विदेशी प्रभाव रोक्न के गर्नुपर्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। डाक्टर साहब, मैले सुरुमै प्रश्न सोध्न चाहेँ, यो प्रतिनिधि सभा विघटन भइसकेपछि र प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि विदेशी राष्ट्रहरूले नेपालको राजनीतिलाई चाहिँ कसरी हेरेका छन्? जस्तो हामीले नेपालको राजनीति हिजो आज र भोलि भनौँ न, तिनैवटा चाहिँ उनीहरूको आफ्नो लेन्स छ कि। जस्तो अमेरिकाले नेपालको राजनीति हेर्ने एउटा लेन्स छ, भारतको एउटा लेन्स छ। कहिले अमेरिका र भारत नेपालको राजनीतिमा एक ठाउँमा आउँछन् हैन। अर्को चिनको आफ्नै छ भनेको यो आफ्नो स्वार्थका कारणले विदेशीहरूको त आफ्नो उनीहरूको दृष्टिकोणमा उनीहरूको राष्ट्रियता र उनीहरूको राष्ट्रिय स्वार्थसँग चाहिँ हाम्रो चाहिँ के छ भने सत्ता स्वार्थको त्यो गठजोडले चाहिँ ल्याउने परिणाम चाहिँ हाम्रोमा अस्थिर राजनीति हो हैन। अब पछिल्लो समय हामीले हेर्दा भारतको कतिपयले त्यसैलाई चाहिँ यो आन्तरिक भन्ने, कुन विषयलाई चाहिँ यो चासोका साथ हेर्ने, त्यसमा कति धेरै एक्सर्साइज गर्ने हैन। जस्तो विश्व राजनीतिलाई नहेरिकन हामीले हाम्रो मात्र राजनीति चाहिँ यो हो भन्ने अहिलेको परिस्थिति किन छैन भने ग्लोबलाइजेसन, भूमण्डलीकरणभित्र चाहिँ के छ भने राजनीति पनि त्यो भूमण्डलीकृत छ क्या। एउटा रिजनल क्षेत्रीयगत रूपमा हेर्नुपर्छ हामीले। एसिया आफैमा पनि, त्यसमा पनि दक्षिण एसियाको होइन। अर्को चाहिँ ग्लोबल प्याराडाइमभित्र, जस्तो ग्लोबल प्याराडाइममा जस्तो जो बाइडेन आइसकेपछि विश्वको राजनीतिक परिवेश परिवर्तन भएको छ। त्यसलाई त्योभित्र हामी जस्तो फेरि पछिल्लो समय पेसिफिक र इन्डियन ओसनको बिचमा जुन एसिया पेसिफिक भन्थ्यो, अहिले इन्डो पेसिफिक भन्छौँ नि होइन, त्यो रणनीतिभित्र चाहिँ को कुराहरू पनि नबुझिकन चाहिँ हामीले हाम्रो राजनीतिमा बाह्य चासोलाई चाहिँ भन्न सक्दैनौँ खास क्रमलाई चाहिँ। जसरी अहिले विशेष गरेर नेपाली राजनीतिमा उथलपुथलै जस्तो देखियो भनौँ न, नेकपाभित्र द्वन्द्व देखियो, प्रतिनिधि सभा विघटन भएपछि फेरि पनि पुनर्स्थापना भयो, यो विषयलाई लिएर खासै टीका टिप्पणीहरू सुनिएको पाइँदैन कि यो विषयमा उनीहरू मौन बस्नुको कारण चाहिँ के रहेछ? यस्तो अहिले जस्तो विश्व राजनीतिलाई नहेरिकन हाम्रोमा मात्र होइन, जस्तो भारतकै राजनीति पनि धेरै अहिले अस्थिर छ कि। जस्तो जो सर्फेसमा आएको छ त्योभन्दा पछिल्लो तब्काहरू भने हामीले जस्तो मोदी ट्रम्पको सपोर्टर हो होइन। ट्रम्पले चुनाव हार्ने बित्तिकै जो बाइडेन फेरि हिजो के थियो भने बाराक ओबामाको छ नि, डेमोक्रेटमा पनि बाराक ओबामाको भाइस प्रेसिडेन्ट होइन। भनेको ओबामा रणनीति त्यो बेलामा के थियो त्यो नहेरिकन नि जो बाइडेनको एसिया नीति बुझ्न सकिन्न कि। हामी के गर्छौँ हो, तथापि अमेरिकनहरूको केही नीतिहरू चाहिँ यस्ता छन् जुन चाहिँ सबैका लागि, जस्तो क्लाइमेट चेन्ज उनीहरूको चाहे रिपब्लिकन पार्टीको होस् चाहे डेमोक्रेट पार्टीको होस् एउटा रहन्छ। अर्को डिफेन्स पोलिसी उनीहरूको जुन भए पनि हुन्छ, तर त्यो दुईटालाई नै प्राप्त गर्नको लागि जुन एचिभ गर्ने एजेन्सी, त्यसको इन्टरेक्सन, त्यसको भिजिट, त्यसको स्ट्रेटेजीहरू चाहिँ फरक हुन्छ। जस्तो डेमोक्रेट र रिपब्लिकनको चाहिँ अमेरिकामा त्यो अलिक फरक देखिन्छ कि। सो हामीले पनि हेरौँ न, भारतको नेपाल नीतिमा हिजो कङ्ग्रेस आइहुँदाको नीति धेरै बाह्य के हुन्थ्यो भने अमेरिकन र सिआइएहरूसँग जोडिएका नीतिहरू धेरै आउँछ। उसको ग्लोबल पोलिटिकल प्याराडाइमभित्रको त्यसको प्रभाव हामी कहाँ धेरै देखिन्थ्यो, त्यसका रणनीतिहरू घटनाक्रम देखिन्थ्यो। मोदी कार्यकालमा के रह्यो भने क्षेत्रगत रूपमा होइन, त्यसका केही एजेन्डाहरू छन् नि, हो त्यसले चाहिँ प्रायोरिटीका रूपमा पाउँथ्यो कि। अनि अब मूल कुरो चाहिँ अहिले अब ग्लोबल प्याराडाइमभित्र हामीले दक्षिण एसियाको राजनीतिको तीनटा कुराहरू चाहिँ महत्त्वपूर्ण छ, प्रमिलाजी हामीले उठाउनै पर्छ है। एउटा के छ भने हिजो कूटनीति मात्रले हेर्नेलाई अहिले सैन्य कूटनीति मार्फत हेरिन्छ। जस्तो अमेरिका र भारतको 2 भर्सेस 2 भनौँ, यो मोदी र चाहिँ
ट्रम्प कार्यकालमै भएको सहमति हो। त्यसलाई तथापि जो बाइडेनले कन्टिन्यू गर्ने देखियो हैन। त्यो कूटनीति चाहिँ कूटनीतिभित्र अब सैन्य कूटनीति स्पेसलाइज गर्यो के। भारतमा चाहिँ जस्तो डिफेन्स प्रोडक्सनहरू धेरै गरेर मल्टिनेसनल्स धेरै छन् हैन। त्यो चाहिँ जनसङ्ख्या पनि त्यत्रो छ। आफ्नो अमेरिकाको भारतमा उपस्थितिलाई चाहिँ एकदम महत्त्वपूर्णका साथ हेरेको छ अमेरिकाले। यो ट्रम्पसँगै भएको सहमति हो जो बाइडेनले यसलाई कन्टिन्यू गर्ने देखियो एउटा। दोस्रो, भारत र चीनको सम्बन्धलाई हामीले एकदम कन्ट्राडिक्ट छ के। यो कहिलेकाहीँ एकदम मिल्छन्, कहिलेकाहीँ फेरि यिनीहरू एकदम लडाइँ गर्छन् कि। यसको एकदम अचम्मको पाटो के छ भने हेर्नुहोस् है, अब चीनले ब्रह्मपुत्र नदीलाई नै रिभर्स डाइरेक्सनमा लाने जुन नीतिपछि भारत चीनसँग झस्क्यो। अनि अर्को कुरा के रह्यो भने जस्तो इन्डियन ओसनमा चाहिँ अमेरिकी प्रवेशलाई भनौँ न, अब यता हामीले हेर्दा एउटा पर्सपेक्टिभले अमेरिकी विस्तारवादलाई चाहिँ चीन रोक्न चाहन्छ भन्छ। चीनले त्यो इन्डियन ओसनमा आफ्नो उपस्थितिलाई महत्त्वका साथ ल्याइरहेछ। जसरी नेपाली राजनीतिमा चाहिँ दुई ठुला राष्ट्र भारत र चीनले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेको छ, जस्तो यिनीहरूले चाहिँ के चाहेका म यही जोडिरहेको छु कि जस्तो हेर्नुहोस् है, अब भारतलाई त्यो ब्रह्मपुत्र नदीलाई नै जब चीनले चाहिँ रिभर्स प्रोजेक्टको रूपमा लगाएपछि भारतमा पानी सङ्कट भयो। अब सङ्कट मोचनको लागि त उसले त्यो अनुरूपको रणनीति लिनुपर्ने हुन्छ हैन। पानीको मुहान भनेको के हो त, एउटा टिबेटन प्लेटु हो। त्यसपछि चीन र चीनको सम्बन्ध भारतसँग मात्र नभए भुटान र नेपाल, अब त्यसको लागि र अब पाकिस्तान भनौँ न हैन, त्यो चाहिँ पानीका मुहानहरू दक्षिण एसियाका कि। अब त्यो मुहानभित्र के रहन्छ भने चीनसँगको सम्बन्ध राम्रो नभइसकेपछि एउटा पानीको मुहान भनेको के भन्छ भुटान हो। भुटानसँग उसले अहिले लिइरहेछ, अझ अगाडि लान्छ। त्यो पनि चिनिया प्रभावतिर ढल्किरहेको देखिन्छ अहिले पछिल्लो समय। पाकिस्तानसँग उसको शत्रुवत व्यवहार छ। अर्को बाँकी रहेको भनेको नेपालै रह्यो। भनेको नेपाल पानीका कारणले भारतसँगको सम्बन्ध महत्त्वपूर्ण छ एउटा। र अर्को कुरो पानी मात्र नभइकन प्राकृतिक स्रोत साधन र जस्तो हाम्रो चुरिएको जुन दोहनहरू हेर्नुहोस्, त्यो भारतले खुला लगिरहेछ। यो दुईटा भयो। अर्को कुरो भनेको हाम्रो सांस्कृतिक पनि हो भारतसँग चाहिँ। अब फेरि यता चीनसँग हेर्दा के देखिन्छ भने चीनलाई नेपालको सम्बन्ध भनेको सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने त्यो हिमालय भनेको त्यो सिक्युरिटी अथवा डिफेन्स पर्सपेक्टिभले महत्त्व छ एउटा हैन। उसको हामीसँगको स्वार्थ चाहिँ केसँग छ, डिफेन्ससँग छ। र तिब्बतलाई चाहिँ बाह्य शक्तिले हेर्ने दृष्टिकोण भनौँ न, हो त्यो चीनको सबैभन्दा ठुलो चासोको विषय छ क्या एउटा। अर्को कुरो दक्षिण एसियाको जनसङ्ख्या भारतका लागि पनि अवसर छ, चीनका लागि पनि अवसर छ, र अमेरिकाका लागि त झन् धेरै अवसर छ। र यो एसिया र अझ दक्षिण एसियाको विविधता भनौँ न हामीले, जातीय रूपमा, धार्मिक रूपमा, यो इकोलोजीका हिसाबमा, जोग्राफीका हिसाबमा, भौगोलिक यति धेरै विविधताभित्र के छ भने अवसरै अवसर छ उसका लागि चाहिँ। फाइदाको लागि चाहिँ राजनीतिलाई मूल्यको अब ठ्याक्कै उनीहरूको दृष्टिकोण चाहिँ के छ भने 50 वर्षको योजना छ। 50 वर्षभित्र के भने जस्तो हेर्नुहोस् तपाईँले 2024 मा भारतमा पानी सङ्कट हुन्छ, त्यसले सरकार अस्थिर हुन्छ भन्ने भारतकै मन्त्रालयको डेटा छ हैन। ऊ त्यो रणनीतिमा लागिरहेछ। जस्तो तपाईँले त्यसको दुईटा इक्जाम्पल हेर्नुहोस्। भेरी बबाई सिँचाइ आयोजना छ नि, त्यो हामीलाई इरिगेसन छ, उसको पानी चाहिँ ड्राई एरियामा रिचार्ज छ कि। ठ्याक्कै कोसीको पानी फेरि मरिन खोलामा लाने, उसको चाहिँ त्यो रणनीतिभित्र छ एउटा हैन। अनि उसले के गर्छ, राजनीतिलाई चाहिँ त्यो रणनीतिभित्र हेर्छ छिमेकीले, चाहे चीनले पनि, चाहे भारतले पनि, चाहे अमेरिकाले पनि। हामी चाहिँ के गर्दैन, हामीसँग रणनीति छैन। हामी के गर्छौँ भन्दा हाम्रो कूटनीति एकदम कमजोर छ। अनि हामीसँग के छ भने हामी चाहिँ के अरूसँग सहायता लिने राष्ट्रहरू हौँ। सहायता भनेको जस्तो हाम्रो अनुकूल हुँदैन। अनि त्यसले के हुन्छ भने हामी बाध्य भएर त्यो प्रोजेक्टका लागि र हाम्रो दैनिकी गुजार्नका लागि पनि ती राष्ट्रसँग परनिर्भर छौँ। त्यो केमा भन्दा आर्थिक रूपले पहिलो। जब आर्थिक रूपले परनिर्भर भएपछि त्यसलाई आवश्यक पर्ने हामीलाई त त्यो एउटा प्यारासाइटिजम बढ्दै जान्छ, त्यो रोगको रूपमा विकास हुन्छ हैन। अनि हामी आफ्नो क्षमतालाई चाहिँ कुण्ठित गर्दै जान्छौँ र हामी जे चाहिन्छ उसलाई डिमान्ड गर्दै जान्छौँ। र हाम्रो त्यो डिमान्ड गिभ एन्ड टेकसँग चाहिँ राजनीति चाहिँ के हुन्छ, हिडन हुन्छ कि। त्यस कारणले यो चुनाव भन्यौँ जस्तो दललाई गर्ने
सहकार्यहरू भन्यौँ अनि देशलाई दिने आर्थिक सहायताहरू भन्यौँ नि, प्रोजेक्टहरू भन्यौँ, त्योसँग के हुन्छ उसले राजनीति भन्दा नि उसको चाहिँ नीति मात्र भन्छौँ कि राजनीति चाहिँ यहाँको लिडरहरू मार्फत गराउँछ। भनेपछि जसरी हामीले एउटा सोचिरहेका हुन्छौँ मित्र राष्ट्र भनेर भावनात्मक सम्बन्ध, मित्र बनाउने सम्बन्ध भन्दा पनि उनीहरू स्वार्थ केन्द्रित सम्बन्ध चाहिँ अलिक बढी देखियो, फाइदा लिन खोज्ने प्रवृत्ति देखियो। यस्तो छ नि, जस्तो यो सोसियोबायोलोजी थ्योरीले चाहिँ एउटा इयोवल्सनले भन्छ क्या, कुनै कुरा पनि यो अल्टुरिजम भन्छ है, अरूलाई चाहिँ सेवाभाव भनेको चाहिँ कि मानवको स्वभावै त्यो सेल्फिस हुन्छ कि सेवाभाव भन्ने विशुद्ध चाहिँ कुनै हुँदैन। र हामी राजनीतिलाई भावनामा हेर्छौँ कि हाम्रो मित्र राष्ट्र यसले हाम्रो लागि चाहिँ सेवा गर्छ, सहयोग गर्छ। सहयोग केमा हुन्छ भन्दा दुईटैको स्वार्थ मिल्यो भने सहयोग हुन्छ कि। जस्तो उसले हामीलाई फिनान्सियल सपोर्ट गर्ने, टेक्निकल सपोर्ट गर्ने, तर काम चाहिँ हामीले गर्ने भयौँ भने चाहिँ स्वार्थ मिल्छ कि, त्यसले रिजल्ट दिन्छ, उसलाई पनि फाइदा हुन्छ, हामीलाई पनि हुन्छ। अहिले हामी कहाँ यो प्र्याक्टिस छैन। हामीलाई पुरै के हुन्छ भन्दा हामी प्यारासाइटिजमको कल्चरमा छौँ, हामी उसँग परनिर्भर छौँ अनि हाम्रो परनिर्भरताको फाइदा चाहिँ उसले के गर्छ भन्दा हामीलाई चाहिँ त्यसको चाहिँ इम्पेरियलिजम भन्छौँ क्या हामी होइन, उसलाई चाहिँ उसले अदृश्य रूपमा चाहिँ हामीलाई चाहिँ के बनाउँछ, उसको प्रभावमा राख्छ कि होइन। त्यो चाहिँ कुटनीतिभित्र चाहिँ के हुन्छ भन्दा उसको सहयोगलाई पनि हामीले सहायताको रूपमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। तर हामी कहाँ त्यो खालको न नेसनल पोलिसी छ, न पार्टीको पोलिसी छ, न इन्डिभिजुअलको लिडरहरू र पोलिटिसियन र अरू कुनै क्याम्पेनरहरूको चाहिँ त्यो इथिक्स छ कि। त्यसले गर्दा के हुन्छ भने हामीले आफ्नो देश, आफ्नो इस्युहरूलाई चाहिँ अर्को जुन हामीसँगको काउन्टर पार्ट भन्छौँ नि, हामी त्यो काउन्टर पार्टसँग हामीले इस्टाब्लिसै गर्न सक्दैनौँ। हामीसँग चाहिँ त्यो नैतिक धरातलले हुनु उसँग बसेर कुरा गर्ने कि। उसले जस्तो अङ्ग्रेजीबाट उखान्छ नि, बेगर्स क्यान नट चुज वाट ही अर सी वान्ट्स के। माग्नेले नि यो दे त्यो दे त भन्न पाउँदैन नि, जे दिन्छ त्यो ग्रहण गर्नुपर्छ भन्छ क्या। भनेको हामी त्यो स्टाटसमा छौँ, सुनले हाम्रो प्राकृतिक हामी नभएर नि होइन। त्यस कारण चाइनिजहरूले के भन्छ भने नेपाल चाहिँ यस्तो हो, सुनको कचौरामा माग्ने देश हो। जसरी नेपालको राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, यो घटनाक्रममा भनेपछि उनीहरूको संलग्नता हुँदै आएको छ। अब तपाईँ पछिल्लो घटनाक्रम हेर, अब धेरै अगाडिको त भन्न सकिएन होइन, पछिल्लो घटनाक्रम हेर्नुहोस् है त। जस्तो विघटन भयो होइन, संसद विघटन भयो, विघटन आन्तरिक मात्र कारणले हो भने बाह्य कुरा त हेर्नु न यही कन्ट्राडिक्ट छ। जस्तो लोकतन्त्रमाथि चाहिँ कुठाराघात भयो भने त अमेरिकाले स्टेटमेन्ट निकाल्थ्यो होला नि त, निकालेन नि। भारत लोकतन्त्रको हिमायती, उसले पनि आन्तरिक मामला भन्यो, चिनकै जस्तो होइन त। अब फेरि यो पुनस्थापना हुँदा पनि यो नेपाल पुनस्थापना हुँदा चाहिँ फेरि खुसी व्यक्त गर्यो कि होइन। जस्तो पुनस्थापना हुँदा खुसी व्यक्त गर्नेले त्यो विघटन हुँदा दुःख व्यक्त गर्नुपर्ने चाहिँ सामान्य सिद्धान्त हो नि त होइन। तर यो भित्र चाहिँ हामीले उसको कुटनीतिको छ नि स्वार्थ बुझ्नुपर्छ भन्छु क्या म चाहिँ होइन। उसले उसको देशको के गर्छ त्यो उसको कुरा हो क्या। उसले के गर्यो भनेर हामीले यहाँ कराउने भन्दा पनि हामीले के गर्नुपर्छ भनेको तयारी गर्नु चाहिँ बुद्धिमत्तापूर्ण कुरा हो। हामीले यसको केही तयारी गर्दैनौँ, हामी के गर्छौँ, आफू अनुकूल भयो भने त्यसको अनुकूल व्याख्या गर्छौँ। त्यही कुरालाई पनि आफ्नो अनुकूल व्याख्या, त्यो आफूलाई ठिक हुन्छ भने ठिक हो भन्छौँ, आफूलाई ठिक भयो भने ठिक भएन भन्छौँ होइन। जसरी पुस 5 गते प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि चाहिँ यो विदेशी राष्ट्रहरूको चलखेलहरू भनौँ न, आवत जावतहरू पनि निकै नै बाक्लो थियो, रसाकसीहरू निकै थियो। तर यो विघटन पुनर्स्थापना भइसकेपछि चाहिँ यहाँले भनेको जस्तै अलिकति मौन बस्दिनुलाई चाहिँ यिनीहरूले चाहेका चाहिँ के रहेछन् त? होइन, यसो छ, यो प्रष्ट रूपमा के छ भने हाम्रो प्राकृतिक स्रोत साधन छ नि, एसियाको प्रचुरता जुन र जनसङ्ख्या दुईटा चाहिँ विश्वको लागि सबैभन्दा महत्त्वपूर्ण छ। त्यो स्वाभाविक हो, कुनै देशले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोज्नु स्वाभाविक हो। आखिर तर के चाहिँ हो भने त्यो हामीले हाम्रो राष्ट्र अनुकूल प्रयोग गर्न हामीले आन्तरिक कति होमवर्क गऱ्यौँ एउटा महत्त्वपूर्ण कुरा हो। र हामीले यसलाई चाहिँ राष्ट्रिय स्वार्थमा कसरी प्रयोग गरौँ भन्ने दोस्रो कुरा हो। र मलाई चाहिँ के लाग्छ भने यो उसले उसको राष्ट्रका लागि काम गर्छ भने हामीले हाम्रो राष्ट्रका लागि गर्नुपर्छ भन्ने भावना चाहिँ नेतृत्व र जनताहरूमा हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हामी के छौँ भने विदेश र छिमेकीसँगको नीति चाहिँ के का आधारमा तय गर्छौँ भन्दा भावनाका आधारमा। कहिले उसले राम्रो बोल्यो भने त्यसलाई एकदम होइन चाटाचाट, नेपालीबाट उखान्छ कहिले काटाकाट कहिले चाटाचाट कि।
हामी एकदम उसलाई राम्रो भन्छौँ, त्यो हामीभन्दा पनि त्यो राम्रो भन्छौँ होइन। अनि फेरि उसले कहिलेकाहीँ के गर्छ, उसको स्वार्थभित्र त हाम्रो स्वार्थ मिल्दैन, नमिल्ने बित्तिकै हामी उसलाई गाली गर्न थाल्छौँ। तसर्थ त्यो हाम्रो कुटनीतिक मर्यादा होइन। हामीले कुटनीतिका हिसाबमा के छ भने राष्ट्रिय रूपमा नै यो विषयलाई चिन्तन, अध्ययन, अनुसन्धान, छलफल गर्ने एउटा फोरम नै छैन क्या हामीसँग। जस्तो कुन विश्वविद्यालयको कुन स्कुल अफ थट र कुन इन्स्टिट्युसनले अध्ययन गर्छ, छ त? छैन नि। इन्डिभिजुअल कसैले गर्ने एउटा कुरा हो होइन। यति धेरै एसियामा र दक्षिण एसियामा यति धेरै राजनीतिक परिवर्तन भइरहेको छ। यसका लागि चाहिँ राष्ट्रिय स्वार्थमा नै के गर्नुपर्छ, युनिभर्सिटीमा इन्स्टिट्युसनहरू खोल्नुपर्छ। जस्तो हाम्रो म त्रिभुवन विश्वविद्यालयभित्र छु, यसको इन्स्टिट्युसन छ सिनास भन्ने, सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज भन्ने छ नि, त्यो खालि जागिर खाने संस्थाको रूपमा छ। त्यसले यो खालको एउटा डेस्क बनाएर अध्ययन गर्ने खालको मान्छेहरूलाई एक ठाउँमा राख्यो भने रिसोर्सेस नभएको होइन, हाम्रो चिन्तन र विलिङ नभएको हो। हामीले त्यसलाई के को रूपमा विकास गऱ्यौँ भने त्यहाँ चाहिँ जागिरी अड्डाको रूपमा विकास गऱ्यौँ, त्यसलाई अनुसन्धान केन्द्रको रूपमा खासै विकास गरेनौँ। भनेको राष्ट्रिय स्वार्थमा त्यो आफैमा पनि अनुसन्धान त गरिरहेको छ, तर त्यसले जुन दायराको अनुसन्धान गरेको छ त्यसलाई त्यसको एक्सटेन्सन गरेर हामीले चाहिँ जस्तो दक्षिण एसियामा हाम्रो नेपाल अहिले रणनीतिक रूपमा कुन ठाउँमा छ र हामीमै भित्र कुन कुन रणनीतिहरू लागू भइरहेको छ, त्यसमा हाम्रो पोजिसन के हुनुपर्छ र हामीले कुन कुन शक्तिसँग र कुन कुन मित्र राष्ट्रसँग के सहयोगको लागि चाहिँ संयुक्त रूपमा काम गर्नुपर्छ, कस्तो प्रोजेक्ट डिजाइन गर्नुपर्छ भन्ने चाहिँ त्यो अनुसन्धानका आधारमा हामीले प्रोजेक्टहरू बनायौँ भने चाहिँ सजिलो हुन्छ। तपाईँले भन्नुभएको निश्चित रूपमा पहिलो सुरु त के हुन्छ भने हामीले अरूलाई पोइन्ट आउट गर्दा चारवटा औँलाले त आफैलाई हेर भन्छ नि। हामी कहाँ कमजोरी भएपछि न अरूले आउने हो। हामीले जब ढोका नखोल्यो त अरूको मान्छे त हाम्रो घरभित्र पस्दैन होइन। त्यसर्थ मेरो बुझाइमा हामीले हाम्रो ढोका सबैलाई खुला गरेपछि निश्चित रूपले उसले आएर हाम्रो घरभित्र बस्छ। त्यसर्थ हामीले ढोकालाई नै अलिक बलियो बनाउनु पर्यो र त्यो ढोका चाहिँ राष्ट्रिय स्वार्थमा हुनु पर्यो र दलीय स्वार्थमा पनि छैन कि। यो त गुटको पनि एउटा व्यक्तिको स्वार्थमा चाहिँ हाम्रो कुटनीति चलेको छ। यस्तो कुटनीतिले भारत र चीन जस्तो उदाउँदो देशहरूलाई यति शक्ति सम्पन्न भनौँ न प्राविधिक रूपले यति शक्तिशाली भएको चीनलाई हामीले उसको स्वार्थभन्दा नि हाम्रो राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सक्छौँ त? त्यो त असम्भव छ नि त। यी कुराहरूमा हामीले कामै गरेनौँ भन्छु म चाहिँ। जसरी नेपाली राजनीतिमा दुई ठुला राष्ट्रको हस्तक्षेप नेपाली राजनीतिमा त रहेको छ नै, यसको गहिरो प्रभाव नेपाली राजनीतिमा त पक्कै पनि छ। यसले हाम्रो समाजलाई नै विभाजित गर्ने दिशातर्फ उन्मुक्त हुँदै छैन कतै? यसो छ, हामीले आफ्नो थैलीको मुख बाँड्नुपर्छ कि अरूलाई गाली गर्नुभन्दा पनि हामीभित्रै धेरै कमजोरी छ। हामीले कति घन्टा राष्ट्रका लागि काम गऱ्यौँ त? सबै तबकाले हामी आफ्ना लागि गर्छौँ होइन। हो, राष्ट्रले हामीलाई काम गर्ने बनाएन त्यो प्रश्न छ, तर हामीले राष्ट्रका लागि कति गर्छौँ त भोलुन्टरली? त्यही हेरौँ न, 1980तिरको दशकमा कोरियामा जुन आर्थिक सङ्कट थियो नि, विश्वविद्यालयका विद्यार्थीहरूले के डिक्लेयर गर्यो भने हामी खाजा खाँदैनौँ, राष्ट्रको जुन आर्थिक सङ्कटको लागि चाहिँ निवारण, त्यो प्रतीक हो नि। हो त कुन तबकाले हामीलाई भन्छ त? त्यस्तो भन्दैन नि। हो, यी कुराहरूले चाहिँ के देखाउँछ भने हामीले राष्ट्रलाई चिन्तनमै राखेकै छैनौँ। हामीले के मात्र गरेका छौँ भन्दा हामी आफू केन्द्रमा, आफू स्थिर र राष्ट्र अस्थिर हो र त्यसका लागि चाहिँ हामीले राष्ट्रिय चिन्तनलाई कुटनीतिक कुनै पनि अध्ययनहरू अनुसन्धानहरू गरेका छैनौँ। तसर्थ यो आफूले त्यसमा लगानी नगरिकन त्यसको प्रतिफल आउँछ जस्तो मलाई लाग्दैन। उनीहरूको स्वार्थमा गरेको लगानीको उनीहरूले प्रतिफल लिन्छन्। हामीले राष्ट्रिय स्वार्थका लागि, देशका र जनताका लागि हामीले के गरेका छौँ र अनि हामीले त्यसको प्रतिफल खोज्नु त हामी त्यसको भागीदार त हुँदैनौँ। भनेको अरू मुलुकले हाम्रो देश बनाइदिन्छ भन्ने कन्सेप्ट आफैमा गलत छ के। यति चाहिँ हो, हामीले बनाउने कुरामा उसको सहयोग कति प्रयोग गर्ने भन्ने चाहिँ अर्को कुरा हो, फेरि फरक कुरा हो। त जसरी नेपालमा विदेशी हुन्छ नि कुटनीतिज्ञहरूको शीर्ष नेताहरूको भ्रमण नेपालमा हुन्छ, नेपालबाट चाहिँ खासै धेरै भएको पाइँदैन, तर सङ्कट परेको बेला मात्रै भएको पाइन्छ। यसो देखिन्छ प्रमिलाजी, यो के हुन्छ भने जस्तो हामीसँग खोइ र राष्ट्रिय एजेन्डा हामीले भ्रमण गर्ने जस्तो यति सजिलो छैन नि। जस्तो हाम्रो भ्रमण केमा आधारित छ? आफ्नै समस्या लिएर मात्रै गएका हुन्छौँ। अनि यसो छ, हाम्रो देशमा एउटा उखान छ कि यो देश पनि घुम्ने मुख पनि फेर्ने कि। भनेको हामीले हाम्रो खोइ एजेन्डा त्यसै बन्छ। एजेन्डा बन्नलाई खोइ त्यो तल्लो तबकादेखि पार्टी तहमा छलफल गरे, खोइ त्यसको कमिटीभित्र हाम्रो राष्ट्रिय एजेन्डा के, हाम्रो सम्भाव्यताहरू के छन्। अब जस्तो 5 वर्षका लागि खोइ
2/3 पाएको सरकारले र त्यो पार्टीले सम्बन्धित पार्टीले अब हामीले 5 वर्षमा यो देशको मुहार समृद्धिको बाटोमा के गर्ने भनेर कहिले होमवर्क गर्यो? प्रमुख प्रतिपक्षी दलले केही गर्यो? सुतेर बस्यो भनेको यसले के देखाउँछ भने हाम्रो राजनीति अहिलेको राजनीति विश्व जुन भूमण्डलीकरणको त्यो एउटा प्याराडाइमभित्र भनौँ न संसारका यस्ता देशका मानिसले गरेका राजनीतिभन्दा पृथक छ कि हामीले के गरेका छैनौँ भन्दा समय अनुकूल आफूलाई नै परिवर्तन गरेका छैनौँ। जस्तो स्वयं नेता र एउटा जनताले आफूलाई परिवर्तन गरेपछिबाट आत्मसात गर्छौँ नि हामी परिवर्तनतालाई, हो त्यो परिवर्तनलाई आत्मसात गरेपछिबाट मात्र के हुन्छ भन्दा उसले अरूलाई परिवर्तन गर्न सक्छ। यहाँ त के छ भने हामी पुरानो ढर्राको कुरा बोक्छौँ, हामी एउटा नेताको छत्र छायामा बस्छौँ, राजनीति त्यसरी हुन्छ। जस्तो हामी प्राज्ञिक थलोलाई चाहिँ यो अनुसन्धान अरूको हिसाबमा राख्दैनौँ, एउटाको विचारलाई अरूले सकेसम्म अन्डरस्टिमेट गर्छौँ, त्यसले गर्यो भन्ने हुन्छौँ होइन। राम्रो कुरा हामी सिक्नलाई ग्रहण गर्न कोसिसै गर्दैनौँ भनेको खालि समस्या म चाहिँ खालि राजनीतिमा मात्र देख्दिनँ कि सबै क्षेत्रमा, किन राजनीतिले त त्यो नीति बनाइदिने होइन नि, हो र। जस्तो हाम्रो इन्स्टिट्युसनहरू खोइ गरे, विश्वविद्यालयलाई कुनै राजनीतिक दलले त यो नगर त भनेको छैन, उसले चाहिँ खोइ त यो अध्ययन केन्द्र किन नबनाएको। जस्तो अनुसन्धान केन्द्रभित्र चाहिँ अब हाम्रो नेपालको पोलिटिकल छ नि, जस्तो पोलिटिकल साइन्सको डिपार्टमेन्टमा विद्यार्थी कम भइरहेछन् भने त्यो क्षमतालाई चाहिँ हाजिर गरेर जानेर थोरै पढाउने क्रेडिटको सट्टामा कम्तीमा यो खालको अनुसन्धानमा राष्ट्रिय योजना आयोगसँग जोडेर हामीले किन कूटनीतिक रूपमा अर्को परराष्ट्र मन्त्रालयसँग जोडेर यसको अनुसन्धान किन नगरे। यी खालका कुराहरू चाहिँ हाम्रो आफ्ना सबै तबकाका कमजोरी छन्। त्यसका कारण के हुन्छ भने जब हामी अर्गनाइज हुन्नौँ नि, सङ्गठित हुन्नौँ, अनि के हुन्छ भन्दा छिमेकीले अरूले त खेलिहाल्छ नि, त्यो त प्रष्ट एकदम नाङ्गो रूपमा देखेको कुरा हो। पक्कै पनि नेपाल आफू कमजोर हुनु भनेको छिमेकी देशले फाइदा लिने हो। जस्तै हामी आफै पनि घर झगडा गर्दा छिमेकीले चासो दिएर हेरिरहेको हुन्छ, फाइदा लुटिरहेको हुन्छ, त्यस्तै पनि देखिएको अवस्था छ। जसरी अहिले नेपाली राजनीति अस्थिरतातर्फ धकेलिएको छ, नेकपाभित्र आन्तरिक द्वन्द्व छ, यो द्वन्द्वले गर्दाखेरि सबै राजनीतिहरू उथलपुथल भइरहँदा यो विदेशी राष्ट्रले चाहिँ के फाइदा लिन सक्छन्? अब यसो चाहिँ अब अहिलेको कन्टेक्स्ट के छ भने यो विगत 40 वर्षदेखि अमेरिकी संस्थाहरूको नेपालमा रिसर्च केमा केन्द्रित छ भने पानीमा छ, र अबको युग भनेको पानीको युग हो। र हेर्नुहोस् अब तेस्रो विश्वयुद्ध यदि हुन्छ भने त्यो पानीका लागि हुन्छ, पिउने पानीका लागि हुन्छ। र पिउने पानी भनेको संसारमा निर्विकल्प भनेपछि उनीहरूले हाम्रो भनेको भौगोलिक राष्ट्रलाई नै आँखा लगाएका छन्। प्राकृतिक स्रोत अझ यसो छ, पिउने पानी भनेको पेट्रोलभन्दा महँगो छ र पानीको विकल्प छैन। जस्तो हामीलाई ऊर्जाको लागि, जस्तो हामीले जलविद्युतको कुरा गऱ्यौँ भने एकदम धेरै नेपालभित्र के हुन्छ, पानीको कुरा गऱ्यौँ त्यो जलविद्युत भनेर मोडिदिइहाल्छ कि त्यो पिउने पानी संसारमा पेट्रोलभन्दा महँगो छ भन्ने कुरा पहिले हामीले बुझ्नु पर्यो। हामी प्रकृतिको देन भनेको निःशुल्क पाएको के, यो विरासतमा पाएको यो हाम्रो देन हो कि, यसमा हामीले के मेहनतै नगरे भएर हामीलाई मतलब भएन। र अर्को कुरा, जब पिउने पानीलाई चाहिँ हामीले रोक्दैनौँ नि, त्यसलाई कन्ट्रोल नियन्त्रण गर्दैनौँ, बाँध बाँधेर हुन्छ कि पाइपलाइनले हुन्छ कि डाइभर्सनले हुन्छ, यसका धेरै विधिहरू छन् नि होइन। जब हामीले पानीलाई रोक्दैनौँ अथवा त्यो नियन्त्रण गर्दैनौँ, त्यो रिसोर्सेस हुन्न, बगेको कुरा हुन्छ। अब यहाँ पानी नियन्त्रण गर्ने कुरा गर्ने बित्तिकै के हुन्छ, त्यो अराष्ट्रिय तत्त्व हुन्छ कि। पानी भनेको के हुन्छ भने खालि भावना मात्र बेचियो कि हामीले पानीमा, नदीमा होइन, भूगोलमा नि, तर के गरेनौँ भने त्यसको समुचित प्रयोग र बुद्धिमत्ता प्रयोगको कुरा हामीले गरेनौँ। र अहिलेको कुरो के छ भने विश्व अब पानीको लागि लडाइँ लडाउँछ भन्ने थाहा हुँदै हामीले त्यसमा हाम्रो कुनै पनि योजना आउने बजेटमा यो कुनै अनुसन्धानमा यो हुँदैन। कुनै पनि राष्ट्रको गौरवका आयोजना, एउटा मेलम्ची पिउने पानी आयोजना कति वर्ष लाग्यो, त लज्जाको विषय होइन एउटा। यस्तो त हामीसँग यो भूगोलमा यति धेरै प्रविधिहरू अहिले चीनले विकास गरेको छ र यति सस्तोमा प्रविधिमा ल्याएर यो पिउने पानीलाई सहर र अथवा पूर्वाधार भएको ठाउँमा ल्याउँदै त्यसलाई प्रोसेसिङ गर्दै विश्व बजारमा बिक्री गर्ने भने हाम्रो त्योभन्दा रिन्युएबल रिसोर्स भनौँ न, त्यसलाई त फेरि हामीले ठुलो मेहनत गर्नुपर्ने, त्यसलाई पर्यावरण जोगाउनु पर्ने होइन। जस्तो हामीले जग्गा दिने भन्दा चाहिँ के भइसक्यो, सबले चाहिँ वन फडानी गरेर चाहिँ सहर हाल्न थालिसक्यो। हाम्रो नीति नै के छ भन्दा उल्टो छ, वन जङ्गल नजोगिए पानीको मुहान जोगिन्न भनेको हामीलाई हिजो प्रकृतिले दिएकै कुराहरू मात्र हामीले व्यवस्था गर्न सकेनौँ। र के गर्यो भने हामी भारत र चीनसँग
वर्ल्ड ब्याङ्क र एडिबीसँग लोन लिएर त्यो म्यानुफ्याक्चरिङ कम्प्लिट गर्ने खालका योजना बनायौँ भनेको खालि नेतृत्वको मात्र दोष छैन योजना बनाउने अर्थशास्त्रीहरू पनि त्यतिकै राष्ट्रवादी हुनु पर्यो यसको हाम्रो विकासको अब डेभलपमेन्ट प्याराडाइमै सिफ्ट भइसक्यो किन विशेष गरेर यो 62-63 को राजनीतिक परिवर्तनपछि शान्ति प्रक्रिया संविधान निर्माणमा त यो चीनको लगानी बढेको देखिएको छ यो सँगसँगै अहिले उद्योगमा कल कारखाना विकास निर्माण होटलमा यस्ता कार्यमा चाहिँ विकास निर्माणका कार्यमा चिनिया लगानी पनि बढ्दै गएको देखिएको छ भारतीय लगानी त छँदैछ यो यसको यिनीहरूको रणनीति चाहिँ के हुन्छ त अब यिनीहरू यसो हुन्छ जस्तो चीनले त अझ के बढाएको छ तपाईँ हेर्नुहोस् एक सिङ्गल इयरमा एक वर्षमा चीनको 20,000 देखि 22,000 म्यानुफ्याक्चरिङ अफ्रिका सिफ्ट गर्दैछ हेर्नुहोस् है हामी लेबर एक्सपोर्टिङ कन्ट्री हामी हाइड्रो पावर बिजुली बढी हुँदैछ हामीले चीनसँग तेरो म्यानुफ्याक्चरिङ कम्पनी हामी कहाँ इस्टाब्लिस गर हाम्रो मानिसहरू अरब जानु पर्दैन थियो एउटै घर भान्सामा बसेर एउटा भान्साले अहिले नेपालीको 3वटा भान्सा छ अरबमा एउटा छ यहाँ ऊ बसेको उसको छोराछोरी पढाउने सदरमुकाममा एउटा छ र उसको गाउँमा विरासत प्राप्त भएको ठाउँमा अर्को छ है भनेको यो आफैमा खर्चिलो र महँगो साबित हुन्छ भने हामीले चीनसँग म्यानुफ्याक्चरिङै नेपाल सिफ्ट गर्दै लाने हो भने त्यसको पूर्वाधार उसको म्यानुफ्याक्चरिङको लागि उसले पूर्वाधार बनाउँछ त्यो पूर्वाधार अटोमेटिक रूपमा चाहिँ आउँदै जान्छ हो यो कुरा खोइ हाम्रो रणनीति हामीले चीनको कतिवटा म्यानुफ्याक्चरिङ नि भारतको कति लिने अमेरिका हामी त्यता लाग्दैनौँ यी विदेशी शक्तिहरूसँग हामीले के भन्छ उनीहरूको समर्थनमा सत्ता कसरी प्राप्त गर्ने मात्र लाग्छ तसर्थ यो राष्ट्रवादी चिन्तन भएन भन्ने मेरो कुरा तसर्थ यसको लागि चाहिँ के छ भने खालि पार्टी मात्र होइन हामी सबै तबकाहरू यो ठिक र बेठिक भन्ने जुन सल्लाह सुझाव दिने तबका पनि ठिक भएन तसर्थ यो प्रोजेक्टहरूले के असर गर्छ भन्ने कुरा त्यसको मूल्याङ्कन हुन्छ नि त ठिक कि बेठिक त हो त्यो तबकाको आफ्नो भूमिका पनि त्यति सहज र राम्रो भएन यी यस्ता धेरै कारणहरू छन् जसले चाहिँ एकमुष्ट रूपमा राजनीति के भयो त भन्दा यो हामीले सोचेको भन्दा राष्ट्रका लागि नभई केही समूहहरूका लागि र अरूको स्वार्थका लागि भएको देख्नमा आयो र जति नै जनताले चाहिँ यो दलहरूलाई अवसर दिए पनि अवसरलाई चाहिँ आफ्नो अकर्मण्यतालाई छोप्नलाई चाहिँ विदेशी शक्तिहरूका कारणले अस्थिर गयो भन्ने चाहिँ जुन आफ्नो अकर्मण्यता छोप्नका लागि बाह्य शक्तिको चलखेल आफू सत्तामा जाउन्जेल त्यही बाह्य शक्तिको चलखेल नहुने जब आफू सत्ता छोड्ने बेलामा बाह्य शक्तिको चलखेल भनेर सबैले दोषारोपण गर्ने चाहिँ के भने आफ्नो अकर्मण्यतालाई छोप्नका लागि बाह्य शक्ति देखाउने कुन शक्तिले आएर भोट हालेको छ र कुन शक्तिले सरकार गिराएको छ र छैन नि भनेको आफू गर्न नसक्ने आफ्नो स्वार्थभित्र भयो भने त्यो ठिक त्यो स्वार्थभन्दा बाहिर गयो भने बेठिक भन्ने हाम्रो यो भनेपछि जुन पार्टीभित्र पनि विवाद देखिएको हुन्छ यो विवाद मिलाउनको लागि पनि विदेशी गुहाने परम्परा त रहेको नै छ नि कसैलाई शक्ति त कसैलाई सत्ताकै लागि उनीहरू चाहिँ स्वार्थपूर्ति लिनको लागि विदेशी सहयोग या विदेशी यो पनि एक्सेप्ट गर्ने परम्परा नै रहेको छ त्यो त पक्का छ त जस्तो अहिले होइन यो एउटा मनोरोग हो कि विदेशी शक्तिहरूले को सहयोग नभई म पार्टी सत्ता र राज्य सत्तामा जान्न भन्ने हाम्रो मनोरोग हो कि मनोरोग हो नि विदेशीले सहयोग नगरिकन मेरो देश विकास हुने यो मनोरोग हो कि जस्तो त्यही तपाईँ हेर्नु न नेपालमा एउटा प्रोजेक्ट कुनै एउटा कम्पनीको चाहिँ सेयर कल गर्यो भने हेर्नुहोस् त्यहाँ पुलिसले लाठीचार्ज गर्नुपर्ने लाइन छ नेपाली आफैसँग पनि त लगानी नभएको त होइन नि तर हामीले त्यसलाई के गर्यौँ भन्दा त्यसलाई चाहिँ हामीले चाहिँ केन्द्रमा राखेनौँ एउटा यो अर्को नेपाल यस्तो देश हो जहाँ चाहिँ त्यो कुनै पनि कार्यक्रमको लाभान्वित जनसङ्ख्या आफै आन्दोलन गर्छ कि जस्तो तपाईँले कुनै प्रोजेक्ट जस्तो बुढी गण्डकी भनौँ न बुढी गण्डकीमा अरू कसले आन्दोलन गर्दैन त्यो गोर्खा र त्यसको लाभान्वित जनता नै आन्दोलन गर्छ किन भन्दा जग्गाका नाममा नेपाल यस्तो देश हो जहाँ चाहिँ पिपुलहरूसँग चाहिँ प्राइभेट प्रपर्टी ल्यान्ड राइट्स छ कि अरूमा चाहिँ के हुन्छ नि त्यो प्रोजेक्टहरू चाहिँ राष्ट्रसँग जमिन हुन्छ हामीलाई के हुन्छ त्यो जग्गाबाटै सुरु हुन्छ कि झगडा कि जसरी अहिले नेपालका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को विषयमा पनि यो विवादहरू आइरहेका छन् यो चाहन्छ के त यसो छ अहिले मैले पहिले उठाएको कुरा चाहिँ अमेरिका के चाहन्छ भन्दा भारतलाई यो हिन्द महासागरमा आफ्नो मेजर क्लाइन्टको रूपमा चाहिँ विकास गर्दैछ हिजो उसले जस्तो मैले उठाएँ नि हाम्रो जो बाइडेन भाइस प्रेसिडेन्ट हुने बेलामा बाराक ओबामाको कार्यकालमा पाकिस्तानलाई चाहिँ के भने एन्टी टेरोरिस्ट मुभमेन्ट भनेर सहयोग गरेर उसले त्यहाँ पाकिस्तानसँगको सहकार्यलाई अगाडि बढाएको थियो सकेन त्यो बेलामा
मनमोहन सिंहले नै अमेरिका भ्रमण गर्दा पनि त्यो खालको सम्बन्ध बन्न सकेन। मोदीले के अरे त भन्दा ट्रम्पसँगको सहकार्यले 2 versus 2 भन्यो नि होइन। अहिले हामीले सैन्य कूटनीतिको कुराहरू हतियारहरू उत्पादनका कुराहरूमा चाहिँ सहमति गराएर काम अगाडि बढाए। र यो चाहिँ के छ भने अब यहाँ अहिले चाहिँ अमेरिकीहरूलाई नेपाल प्रवेश गर्नलाई सहज भनेको चाहिँ विकास हो। किन हामी विकास खोजिरहेछौँ, उनीहरू सहायता मार्फत के गर्दैछन् भन्दा आफ्नो विस्तारवादलाई लागू गर्दैछन्। र मान्नुहोस् या नमान्नुहोस् अहिले नेपालको सदनभित्र के छ भन्दा सबैभन्दा ठुलो अन्तर्विरोधको विषय भनेको एमसीसी हो होइन। एमसीसी कै कारणले पार्टीभित्र धेरै विग्रह छ, सबै पार्टीभित्र यो भन्नुहोस् होइन। अझ सत्ताधारी पार्टीभित्र त झन् ठुलो विग्रह छ। त्यो एमसीसी पास उसलाई चाहिँ जसरी भए पनि रणनीतिक रूपले गर्नु छ। किन भन्दा यो उसलाई चाहिँ यस्तै हामी जस्तो देशहरूमा चाहिँ चीनको प्रभाव रोक्नु छ अमेरिकालाई। र भारतलाई पनि के छ भन्दा भारतलाई पनि अमेरिकाको आडमा चाहिँ आफू दक्षिण एसिया र एसियामा चाहिँ चीनसँगको प्रतिस्पर्धामा आफू अगाडि जानु छ। दुईटा कुरा। अर्को कुरा चाहिँ के छ भने मूल यहाँ भारतको रोल अलि अचम्मको छ कि हेर्नुहोस् है। अमेरिकासँग फिटिकै कुरा नमिल्ने रसियासँग पनि राम्रो छ, अमेरिकाको विरुद्धमा भएको इरानसँग पनि भारतको सम्बन्ध राम्रो छ। यो अलिक कन्ट्राडिक्सन छ कि। त्यस कारण हाम्रोमा राजनीति अस्थिर भइरहने कारण चाहिँ के हुन्छ भने यो एकदम मल्टिफेरस भयो कि। अब भारतको सम्बन्ध चीनसँग पनि ठिक अहिले बिचमा अन्तर्कलह हो, नभए त चीनसँग पनि राम्रो छ। पछिल्लो समय हिजो आजको सम्बन्ध चाहिँ के देखियो भने अब हेर्नुहोस् है परिस्थिति चाहिँ कहाँ पुग्यो भन्दा अब यो अमेरिका र भारत एकै ठाउँमा थिए। जो बाइडेन आउने बित्तिकै ऊ एग्रेसिभली आइरहेछ होइन। नेपाल जस्तो देशहरूमा अझ उसको इम्फासिस छ, उसको आफ्नो स्टेटमेन्ट देखाइसक्यो। ठ्याक्कै के रह्यो भन्दा अब रणनीति फेरि जस्तो देखिन्छ। अहिले ब्रिक्स सम्मेलनभित्र के छ रसिया पनि छ, चीन पनि छ। हो त्यो ब्रिक्स सम्मेलनमा चिनिया राष्ट्रपति भारत जाने भए होइन। हेर्नुहोस् है आखिर हिजो अमेरिकासँग भारतको सम्बन्धकै कारण के थियो भन्दा सिमानामा लद्दाख र हेर्नुहोस् होइन लद्दाखमा त्यहाँ डिस्प्युटहरू भयो होइन त चीन र भारतको बिच। अब यो एकातिर यो पनि देखिन्छ, एकातिर चीन र भारत फेरि मिल्न सक्ने सम्भावना पनि देखिन्छ। किन भन्दा मोदी त हिजो ट्रम्पको फलोअर हो नि। ट्रम्पसँग उसको कार्यगत एकता थियो। किनकि ट्रम्पको यो प्रेसिडेन्सियल इलेक्सनमा मोदीले ट्रम्पलाई सपोर्ट गरेका थिए। संसारमै देखिएको कुरा हो भनेको। यसको प्रभाव चाहिँ नेपालमा चाहिँ फेरि के अब यसको प्रभाव नेपालमा के हुन्छ भन्दा हामीले हेरौँ न जस्तो यो प्रतिनिधि अब यो बन्ने सरकारको कम्पोजिसनमा स्टेक त खोज्छ नि त विदेशीहरूले। त उनीहरूले त कि यहाँ आफ्नो इन्भेस्टमेन्ट गर्नु छ, उसलाई रणनीतिक रूपले छिर्नु छ भनेपछि हामीले यो फ्रेजाइल पोलिटिक्सभित्र चाहिँ के हुन्छ भने यस्तो बेलामा उनीहरूलाई छिर्न सहज हुन्छ। तसर्थ जस्तो भारतलाई पनि अब कुन के भन्छ डक्ट्रिनभित्र चल्छ कि भारत होइन। भारत पनि जो बाइडेन डक्ट्रिनभित्रबाट चाहिँ नेपाललाई ट्रिट गर्छ कि उसले चीनसँगको सहकार्यले यो क्षेत्र रिजनल छ नि। यो दुईवटा कन्ट्रडिक्सन्सभित्र अझ नै कन्फ्युजन छ। त्यस कारण यसका लागि हामीले धेरै अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्छ। तब मात्र हामीलाई त्यो घटनाक्रमले अलि तथ्यसँग नजिक बनाउँछ। हामीसँग केही पनि छैन भनेपछि जसरी राजनीतिक दलहरू सम्हालिन नसकेर पटक पटक झगडा गरिरहन्छन् र सहयोगको लागि विदेशी गुहारिरहने परम्परा रहेको छ। यो त पक्कै पनि हाम्रो देशको लागि विडम्बना नै रहेको छ। अब यसले नेपालको राजनीतिको भविष्य चाहिँ कतातिर लैजान्छ त? मलाई चाहिँ के लाग्छ भने व्यवस्था अस्थिर होइन कि। व्यवस्थाका कारण हामी अस्थिर भएको होइन, हाम्रो कार्य असक्षमताका कारण चाहिँ हामी अस्थिर भएको। र एउटा कुरो के छ भने मलाई चाहिँ के लाग्छ भने जब हामीले राष्ट्रलाई केन्द्रमा राखेर नीति बनाउने हो र राष्ट्र पनि छोडेर दललाई दलबाट नि गुटलाई मात्र गर्ने भयो पनि योभन्दा स्थिर राजनीति हुन्छ कि एउटा। यहाँ चाहिँ के छ भने आफू स्थायी अरू बाँकी सबै अस्थायी भन्ने एउटा हाम्रो मनोरोग छ कि। म हुनुपर्छ अरू बाँकी जे होस्। त्यसले गर्दा हामीले चुनाव महँगो बनायौँ। चुनाव महँगो बनाएपछि के हुन्छ अरूको सहायता लिएर चुनाव लड्नुपर्छ। अनि त्यो सहायता कसले दिन्छ त भन्दा स्वार्थ नभए त सहायता दिन्न होइन। स्वार्थ नभए त सहायता दिने त्यो स्वार्थ हो। त्यो स्वार्थको गठजोडले के हुन्छ भन्दा हो राजनीति विकृत छ कि। तसर्थ हामीले सबैभन्दा राम्रो कुरा व्यवस्था जुन भए पनि राजनीतिलाई चाहिँ के गर्नु पर्यो भन्दा सस्तो र त्यो सर्वसुलभ बनाउनु पर्यो कि। पिपलहरू आफैले चुनाव लड्न सक्ने बनाउनु पर्यो। त्यसमा भोटर्सहरूको पनि जनताहरूको पनि दोष छ जसले धेरै त्यो अभोइड गर्नु पर्यो। कुनै पनि कार्यक्रममा भोज भत्तेर निर्वाचन प्रयोजनका लागि गरेका जनताहरू नजानु पर्यो। त्यसो भएपछि के हुन्छ बिस्तारै
राजनीति सस्तो हुँदै जान्छ, सबैको पहुँचमा हुन्छ। सबैको पहुँच भएपछि क्षमता भएका मान्छेहरूले के गर्छन्, राजनीतिभित्र प्रवेशले अलि सुदृढ हुन्छ कि भन्ने देखिन्छ। जसरी सुरक्षा सङ्कट आएपछि राष्ट्र बचाउन चालिने कदम हुन्छ नि विदेशी सहयोग, यसलाई चाहिँ न्यायोचित रूपमा हेर्न सकिन्छ कि कसरी हेरिन्छ? यसो जस्तो नेसन सिक्युरिटीको कुरो त त्यो सबै देशको पहिलो प्राथमिकता हुन्छ होइन, सरकार त्यसैका लागि निर्माण गर्ने हामीले। र मलाई के लाग्छ भने त्यो चाहिँ हामीले हेर्दाखेरि दुईटा पर्सपेक्टिभमा छ। एउटा भावनात्मक रूपमा छ होइन, यो राष्ट्रमा खालि भूगोलको मात्र कुरा नगरौँ, अर्थतन्त्रको कुरा गरौँ। हाम्रो अर्थतन्त्र जोगाउनुपर्छ, हाम्रो व्यापारलाई चाहिँ छ नि हो, परनिर्भरलाई चाहिँ हामी अन्तर्निर्भर बनाउँदै आत्मनिर्भर बनाउनुपर्छ। राजनीतिलाई त्यही भनेको कूटनीति सबै सेक्टरहरू, राष्ट्र भनेको त खालि एउटा मात्र हुन्न, अनि त्यो सबैसँग जोडिन्छ के भन्दा डिफेन्समा जोडिन्छ। जति तपाईँ देश आर्थिक रूपले बलियो बनाउनुहोस्, राजनीतिक रूपले इन्डिपेन्डेन्ट बनाउनुहोस्, त्यसपछि त्यो डिफेन्स झन् बलियो बनाउनुपर्छ। किन भन्दा जब ऊ प्रतिस्पर्धी भएपछि के हुन्छन्, उसलाई चाहिँ धेरै खालका त्यो सर्कमस्टेन्सेस बन्दै जान्छ। उसले स्वाभाविक रूपले चाहिँ सुरक्षा पनि अझ बलियो बनाउँदै सुदृढ गर्दै लानुपर्ने हुन्छ कि यो एकदम एक अर्कामा अनुन्यासित छन् र एकदम धेरै मिलेका छन्। र हामीले ठ्याक्कै राजनीति मात्र राम्रो बनाउने कोसिस गर्दा, राजनीतिक परिवर्तन मात्र गर्दा यो व्यवस्था अस्थिर भएको। हामीले के हो भने हामीले राजनीतिलाई मात्र राम्रो हो भने कि अर्थव्यवस्था राम्रो बनाउने, देशको अरू सुरक्षा, हाम्रो नैतिकता, यी शिक्षा सबै प्रणालीहरू राम्रो बनाउँदै जाने हो भने चाहिँ के रहन्छ भने यसले चाहिँ एकमुष्ट रूपमा राष्ट्र बलियो भन्छ। हामी के गर्छौँ भन्दा हामीमै कन्ट्राडिक्सन्स पोलिसी छ। जनतालाई राजनीति चाहिँ स्थायी दे भन्छौँ, जब आर्थिक व्यवस्था स्थायी बनाउन, त्यसलाई राम्रो सुदृढ बनाउँ, आत्मनिर्भर बनाउँदै जाने हो भने, त्यो दिशामा हामी जाने हो भने त स्वाभाविक रूपमा राजनीति स्थिर भइहाल्छ नि। हामी अरू सबै अस्थिर बनाएर राजनीति स्थिर बनाउँछौँ र फेरि के भन्छौँ भन्दा सबै कुरालाई चाहिँ गाइड गर्ने राजनीति हो अरे भनेको त्यसका पारामिटरहरू खोइ हामीले स्थायी बनाएको, स्थिर बनाएको। त्यो कुरामा हामीले सिन्का पनि बाँध्दैन। लज्जाको विषय होइन, मेलम्ची खाने पानी कति वर्ष लाग्यो? 30 वर्ष लाग्नु भयो। एउटा आयोजना हामी 30 वर्षसम्म पनि त्यो लम्ब्याउँदै यसले चाहिँ के देखाउँछ भन्दा यो फेलियर स्टेटको, हामी आफू अकर्मण्य भएको धेरै पर जानै पर्दैन। त्यो ऐना जति तर जस्तो कुनै पनि राजनीतिमा अस्थिरता या सङ्क्रमण आउँदाखेरि विदेशी राष्ट्रहरूले निर्णायक भूमिका खेलेको पनि छन्। यसभन्दा अगाडिका कुराहरू यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? एउटा चाहिँ ग्लोबल प्याराडाइमभित्र आउँछन्। जस्तो हेरौँ न, हामीले 1950तिरको छ नि होइन, जस्तो हामी एउटा हेरौँ, राणाहरूलाई हामीले फ्याँक्यौँ भनौँ न, जनताले आन्दोलन गरौँ, त्यो हामीले मात्र होइन, संसारभर आएको एउटा वेभ हो क्या, एउटा तेरो होइन। जस्तो हेर्नुहोस्, अर्को 1990तिर त्यस्तै भयो होइन। अब यो के रहन्छ भने 10 वर्षमा चाहिँ विश्वको यो ग्लोबलाइजेसन गर्दा राजनीतिकहरू धेरै परिवर्तन भइरहेको हुन्छन् क्या। जस्तो हामीले हेरौँ, हामीले प्रविधिहरू छन् नि हाम्रा कारणले आएका छन् कि ग्लोबल कन्ज्युमरका रूपमा आएका छन् त? हामीले टेलिभिजनकै प्रविधिहरू हेरौँ न, हाम्रो अन्वेषणले आएका छन् त? छैनन् नि। कतिपय त्यस्तो आउने हुन्छन्। राजनीति पनि यसै गरी आउँछ कि कतिपय कुराहरू चाहिँ ग्लोबल प्याराडाइमभित्र आउँछन्। विश्वमा नयाँ नयाँ कुराहरू आउँदै जान्छ नि त। जस्तो मिटु भन्ने हेर्नुहोस्, एकचोटि आएको थियो नि होइन, त्यसले एउटा ठुलो डिस्कोर्सै ल्यायो भनेको यस्ता प्याराडाइमहरू त आउँदै जान्छन् होइन। त्यो एउटा रहन्छ। र अर्को कुरो चाहिँ हाम्रो देश जस्तो हामी अलिक पृथक छौँ है। त्यो मार्क्सकै सिद्धान्त पनि एसियामा कमजोर छ। किन भन्दा एसियामा त समाज एकदम पृथक छ। किन एसियामा रिसोर्सेसहरू फरक छ। जब रिसोर्सेसहरू उत्पादनका साधन फरक भएपछि नि उत्पादनका एजेन्सीहरू फरक हुन्छन्। हामीले यो कुरा बुझेनौँ कि हामी ग्लोबल प्याराडाइमभित्र हाम्रो समाजलाई बुझ्ने कोसिस गऱ्यौँ, त्यो आफैमा गलत हो। जस्तो हेरौँ, हाम्रो देशको विकासका आधार हामीले केलाई मानेका छौँ भन्दा इन्डस्ट्री मानेका छौँ, एग्रिकल्चर मानेका छौँ, प्रायोरिटी बनाएर। हाम्रो देशको समृद्धिको आधार भनेकै के हो भन्दा प्राकृतिक स्रोत साधन हो। त्यो कहिले हामीले भनेनौँ कि कहिले पनि। हाम्रो त्यो नेसनल प्लानिङको एजेन्डामा पहिलो एजेन्डामा छँदै छैन कि भनेको हामीले प्राकृतिक स्रोत साधन नबेची हामी विकास गर्न सक्दैनौँ। तर त्यो चाहिँ दुईवटा छ नि त, रिन्युएबल र नन रिन्युएबल भन्छौँ नि हामी। रिन्युएबल भनेको भइरहनेलाई चाहिँ एकदम गाह्रोसँग त्यसलाई उत्पादन फेरि पुनः उत्पादन हुनेलाई चाहिँ जोगाउँदै, रिन्युएबललाई चाहिँ जस्तो हामीले लिँदै जाने हो भने के भन्छ, हाम्रो विकास समृद्धि सजिलो छ।
हाम्रो जीवन सजिलो हुन्छ। हो त्यसका लागि आवश्यक प्रविधिसँग हामीले चाहिँ के गर्नु पर्यो, कोप गर्नु पर्यो। कुन राष्ट्रले चाहिँ हामीलाई कसरी सहयोग गर्छ, उसको स्वार्थ, उसको प्रविधि हामीले किने बापत उसको अपरेटिङ कस्ट त हुन्छ, उसले त बेच्नै खोज्छ। हो हामीले समृद्धि यी कुरा हामीले एसेसै गरेका छैनौँ। हामीले के गरेका छौँ भन्दा ग्लोबल प्याराडाइमभित्र हाम्रो योजना बनाएका छौँ होइन। बजेट कसरी बन्छ भन्दा भारतमा के बन्थ्यो, हाम्रो हिजो पुरानो के थियो हेर्छौँ। अब यो विश्व यति परिवेश परिवर्तन भइसक्यो, हामीले त्यतातिर हेर्दै हेरेर। त्यस कारणले मेरो त एउटै मात्र विश्लेषण हो, हामी अरूका कारणले 5% हो भने 95% हामी हाम्रा कारणले यस्तो भएका छौँ। यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ। जसरी विकास निर्माणको या विकासका कुरामा, प्राकृतिक दोहनका कुराहरूमा आँखा त उनीहरूको छ नै, यो सँगसँगै सङ्घीयताको एजेन्डामा भारतले नै हात रहेको कुराहरू पनि आइरहेका हुन्छन्। जस्तो मधेसी दललाई मोहरा बनाएर सङ्घीयताको एजेन्डा उठाइदिएको भारतकै कुराहरूले गर्दा हो भनेर पनि भनिन्छ। यी यसरी सङ्घीयतामा हजुर ठ्याक्कै दुईवटा कुरा है। अब यो अमेरिका एसियामा युद्ध चाहन्छ, सत्य कुरा बोल्नुपर्छ होइन। द्वन्द्व चाहन्छ, ऊ युद्ध चाहन्छ। किन भन्दा ऊ बिस्कुट बनाउने देश होइन, ऊ त हतियार बनाउने देश हो। त्यो भारतसँग मल्टिनेसनल, मल्टिल्याटरल, मल्टी प्रोजेक्ट नै उसले हतियारकै बनाउन खोजिरहेको अहिले। पछिल्लो ट्रम्प र मोदीको सहमति नै त्यसमै हो होइन। सुनाले एसिया युद्धका लागि चाहिँ के छ भन्दा जनसङ्ख्याका हिसाबले ठुलो छ, विविधताका कारणले धेरै छ र प्राकृतिक स्रोत साधनको प्रचुरता छ। यो बजार पनि हो। जस्तो मल्टिनेसनल्सहरू आउँछन् पक्का यसै गरी, तर हामीले यसलाई चाहिँ नि एसियाको यो अवसरलाई यसलाई अवसरको रूपमा प्रयोग गर्ने कि हामीले चुनौतीको रूपमा हेर्ने। हामीले यति धेरै प्राकृतिक स्रोत साधनकालाई चाहिँ राष्ट्रिय समृद्धिमा प्रयोग गर्नु साटो सत्तामा जाने भर्याङमा प्रयोग गऱ्यौँ कि भनेको उनीहरू चाहिँ रिसोर्सेस कसरी लिने भनेर आउँछन्। हामी चाहिँ रिसोर्स तँलाई चाहिने जति आफ्नो हिसाबले प्रयोग गर, मेरो राष्ट्र जेसुकोस् मलाई सत्तामा चाहिँ पुर्याइदिए। हाम्रो यो मनोरोग छ नि, यो सत्ता प्राप्तिको रोग छ नि, यो रोगका कारण चाहिँ हामीले हाम्रो क्षमतालाई बुझेनौँ। त्यसमा त चाइनिजहरूले भन्छ नि, सुनको कचौरामा मागेर बसेको देश भनेको नेपाल हो होइन। सर त उसको त्यो एकदम यति धेरै प्राकृतिक स्रोत साधन, यही कुरा हेरौँ न हामी। एमसिसीले बिजुली बेच्ने भन्छौँ, बिजुली बढी भएपछि पो बेच्ने त खोइ हामीले इन्डस्ट्री बनाएको। जस्तो काठमाडौँ उपत्यकामा महावीर पुनले भन्नुभएको छ नि, यो भइरहेको गाडी हटाउनु पर्दैन, मलाई चाहिँ त्यो भन्सारबाट इलेक्ट्रिफिकेसन गर्ने सामान सब्सिडीमा ल्याइदियो, मेरो आविष्कार सेन्टरले केन्द्रले प्रत्येकलाई चाहिँ के छ बिजुलीबाट चल्ने बनाइदिन्छ भनेको छ होइन। अब के हुन्छ भन्दा अब त्यो त्यसरी परिवर्तन गर्दा त यो गाडी फेरि भारत लगेर बनाएर फेरि नयाँ गाडी महँगोमा बेच्ने जुन प्रोसेसिङ मेकानिजम छ नि, त्यसको धेरै इन्डस्ट्रीहरू त चट हुन्छ। अनि उसले के गर्छ भन्दा यो कुरामा नीतिगत रूपमै पोलिटिसियन र यो एडमिनिस्ट्रेटरको नेक्ससभित्र बसेर यसलाई चाहिँ पासै गर्न दिन्न। त्यसको एकदम राम्रो उदाहरण हो मेलम्ची खानेपानी हो। त्यही एउटा पेरिफेरीभित्र छ नि। त्यस कारण अब त्यो नेतृत्व बनाउन, त्यो कर्मचारी त्यहाँ लानलाई चाहिँ कसको स्वार्थ हुन्छ भने त बुझ्नु पऱ्यो नि त। हो त्यो नेतृत्वले बुझ्नु पऱ्यो होइन। अनि त्यो सरकार निर्माण कस्तो बनाउनु, अनि दलले बुझ्नु पऱ्यो यो दल कुन दलभित्र चाहिँ धेरै यस्ता खालका क्रियाकलाप छन् भन्ने कुरा के गर्नु पऱ्यो जनताले। भनेको हामी सबै तबकाले राष्ट्रलाई केन्द्रमा हामीले समस्या छैन। विदेशीहरूको त त्यो धर्म हो, उसले त आफूसँग नभएको रिसोर्सेस अरूबाट लिनु त उसको त उद्देश्य हो। यदि हाम्रो देश बलियो भएको भए हामीले भारतसँगबाट के लिने भनेर आज छलफल गर्नु पर्थ्यो नि। त्यस कारण हामीले यो सबै परिवेश किन कुराहरू चाहिँ हामी हाम्रा कमजोरीकै कारण भारतले नेपालमा हेपाहा दृष्टिकोण पनि देखाएकै छ। पछिल्लो समय जसरी भारतसँग सीमा समस्या समाधान हुन सकेको छैन, भारतले बुद्ध भूमिका कुराहरू पनि उठाइरहेको छ, रामको विषयमा पनि कुरा उठाइरहेको छ। यी सबै विरोध र पछि जुन घटना प्रतिक्रियापछि जसरी नेपाललाई चाहिँ खुला सिमानाको कारण नेपाल र भारत बीच ऐतिहासिक सम्बन्ध रहेको छ, रोजीबेटीको सम्बन्ध रहेको छ भनिन्छ, यी सबले घटनाक्रमले अब के हाम्रो छिमेकी राष्ट्रहरूसँग हाम्रो सम्बन्ध सुधार होला या प्रगाढ होला त? यसले के देखाउँछ? अब पछिल्लो समय झन् हाम्रो सम्बन्ध पेचिलो छ। किन भन्दा अहिलेसम्म त त्यो एउटा भन्ने कुरा पोलिटिक्समा के हुन्छ भने कूटनीति भनेको एउटा कुरा भन्छ, गर्ने अर्को कुरा गर्छ कि त्यो कूटनीति। अब त्यसलाई कति कूटनीतिमा भन्छौँ, कति राजनीति भन्छौँ हामीले होइन। अब त्यो त्यसलाई छुट्याउनुपर्छ। र मूल कुरो चाहिँ के हो भने विन विन हुनुपर्छ कि। जस्तो भारतसँग हामीले छोडेरै गर्नुपर्छ भन्ने होइन। जस्तो नेपालको पानीलाई चाहिँ अरबमा बेच्नका लागि एउटा अवसर होला, तर भारत पनि त ठुलो बजार हो नि त। अमेरिका भारतको बजार देखेर आएर चाहिँ हामीले भारतको बजार किन भन्नु, तर यही
त्यो हामी नेपालको प्राकृतिक संसाधन भारतीय बजारमा बेच्नका लागि राष्ट्रिय स्वार्थ के त भन्ने कुरामा सबै दल एक ठाउँमा हुनु पर्यो एउटा। अब हामी कार्यक्रमको अन्तिम समयमा पनि आइपुगेका छौँ। अब नेपालको राजनीतिक दलहरूले नेताहरूले शीर्ष नेताहरूको भूमिका चाहिँ के हुनुपर्छ? यसो छ, उहाँहरू आफूले सकेन भने प्रत्येक दल र राष्ट्रमा चाहिँ यो विषय पहिले त अध्ययन अनुसन्धान गर्नु पर्यो नि। कुन रिसोर्सेस कति मात्रामा छ र त्यो कुन बजारका लागि उपयुक्त छ, त्यसले एउटा प्रोजेक्ट डिजाइनसम्मको 3-4 वर्ष लाग्छ। हो त्यो खालको कम्ती उहाँहरू जति झगडा गरेर बसे पनि झगडा गरून् होइन। त्यही हेर्नु न, जापानमा के छ, चुनाव त भइरहेछ नि त, तर विकासको बाटो त रोकिया छैन। जापान र इन्डिया लगायत अस्ट्रेलियाहरूले त्यो एसिया अफ्रिका कोरिडोर बनाउने कुरामा त काम त सुरु भइरहेछ होइन। भने हामीले पनि राजनीतिलाई नै सबै कुरा मान्यौँ के, भनेको राजनीति मूलनीति हो, यो स्थिर नभइकन विकास हुन्न भन्ने कुरा चाहिँ हामीलाई छरेको भ्रम हो के। जस्तो अस्थिर देशको पनि त विकास त भइरहेछ भने यो कोही पनि एउटैसँग कि कन्भिन्स पनि हुँदैन, अरू मिल्दा पनि मिल्दैन भने यो राजनीति खिचाता नि सधैँ यस्तो हुन्छ। तर विकासमा चाहिँ सबै दलहरूको एउटै अवधारणा लिएर आउँ र विकासलाई अवरोध, यो जनताको नैसर्गिक अधिकार हो, त्यो अधिकारकोलाई कुण्ठित गर्नलाई चाहिँ कुनै पनि दल कुनै पनि नेता उद्धत नहुँ र यो जनताको अधिकार कर तिरेपछि प्राप्त गर्ने अधिकारलाई चाहिँ छ नि राजनीतिभित्र स्थायी भएपछि गर्छु भनेर यो भ्रममा छ नि यो खालका कुराहरू नगरौँ र विकास एउटा पाटो हो र राजनीति अर्को पाटो हो भन्ने हिसाबले लिएर जाने हो भने चाहिँ यो सम्भव छ। उहाँहरू लड्दै गर्नुहुन्छ विकास निर्माण भएर, मेलम्चीको पानी आइरहेको होस्, पूर्व पश्चिम रेलमार्ग बनेर उहाँ लडिरहनुहुन्छ, लड्ने ठाउँ छ, सदनमा उसका कुरा उसले नमान्ने हुनसक्छ। यो सबैलाई मिलाएर गर्छु भन्नु यत्रो धेरै विविधतामा कहिले मिल्छ? मिल्दैन हो। त्यसै कारण अस्थिर राजनीति चाहिँ हाम्रो विविधताका कारण र अरू बाह्य शक्तिका कारण होइन, उहाँहरूको विकास र जनताहरूप्रतिको जवाबदेहिता र नभएका कारण हो भने चाहिँ मेरो बुझाइ हो। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले नेपाली राजनीतिमा विदेशी चासो र हस्तक्षेपका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। माउन्टेन संवादबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।